नमस्कार अनि हार्दिक स्वागत छ न्यूज 24 टेलिभिजनको कार्यक्रम इटकमा। म तपाईहरुकै राजश्रेष्ठको दर्शकवृन्द। यो कार्यक्रममा विशेष गरेर एकजना गेस्टलाई बोलाएर उहाँसँग कुराकानी गर्ने गर्छौं र सदास्ते आज पनि एकजना गेस्टको साथमा म राजश्रेष्ठ आएको छु। अब आजको मेरो गेस्टको बारेमा कुरा गरौँ। आजको मेरो गेस्टको बारेमा कुरा गर्नु भन्दा पनि नेपालमा पछिल्लो समयमा जुन किसिमले रियालिटी सोले चर्चा पाइरहेको छ त्यो बारेमा कुरा गर्न जरुरी छ। जुन किसिमले अब नेपाल आइडल चाहिँ नेपाल भित्रियो, फ्रेन्चाइज सो भित्रियो, त्यसपछि नेपाली टेलिभिजन इतिहासमा एउटा टर्निङ पोइन्ट आयो भन्दा आपत्ति नहोला। किनभनेदेखि एकै प्रकारको प्रोग्राम एकै किसिमको चाहिँ सेटमा गइरहेको बेलामा नेपालमा फ्रेन्चाइज भित्रिने बित्तिकै अब नेपाली टेलिभिजन इतिहासमा पनि केही हुन्छ है भन्ने खालका कुराहरू आयो। त्यसपछि द भोइस अफ नेपाल आयो, त्यसपछि को बन्छ करोडपति आयो, डान्सिङ विथ द स्टार। यसरी भन्नुपर्दा अहिले नेपाली टेलिभिजनमा चाहिँ रियालिटी सोको क्रेजको कुरा गर्यो भने एकदमै राम्रो छ र दर्शकले एकदमै मन पराउनु भएको छ। अहिले त यतिसम्म भइसक्यो कि नेपालभित्रै पनि एउटा राम्रो क्वालिटीको रियालिटी सो बन्न थालिसकेको छ। आजको कार्यक्रममा हामी रियालिटी सोकै वरिपरि रहेर कुराकानी गर्छौँ र आजको मेरो गेस्ट रियालिटी सोसँग आबद्ध हुनुहुन्छ। उहाँले 3 वटा फ्रेन्चाइज रियालिटी सोमा काम गर्नुभएको छ र नेपालभित्रै बनेका अन्य रियालिटी सोमा पनि उहाँले काम गर्नुभएको छ। चाहे हामी नेपाल आइडलको कुरा गरौँ, चाहे हामी भोइस अफ नेपालको कुरा गरौँ, अथवा हामी डान्सिङ विथ द स्टारको कुरा गरौँ, अब नेपालभित्रै बनेको रियालिटी सो छमछमीको कुरा गरौँ, यो चारैवटा रियालिटी सोमा काम गर्ने एकजना कार्यक्रम सञ्चालक हुनुहुन्छ। उहाँ कार्यक्रम निर्माता पनि हुनुहुन्छ र पछिल्लो समयको निकै नै लोकप्रिय कार्यक्रम सञ्चालक सुशील नेपाल मेरो गेस्ट हुनुहुन्छ। स्वागत छ। ओके, नमस्कार। राजले यति तारिफ गरिराख्दाखेरि एकदम हाँस उठिरहेछ। सो लामो समयपछि न्युज 24 टेलिभिजनमा यसरी आउन पाउँदा सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू। सुशील, अलिक मैले बढी भने क्या मैले के कुरो चाहिँ बढी भने मलाई अलिकति त्यो सुन्नु मलाई मैले बोल्दा मेरो लुक्स क्यामेरा भएर मेरो ध्यान चाहिँ यता थियो। सुशीलको के होला त्यस्तो फिल भइरहेको म अलिअलि हाँसी पनि रहेको थिएँ। सो राजको क्लोजअपले चाहिँ ओके, पहिला हाम्रो दर्शकलाई यो कुरा चाहिँ म भनिहालौँ। नर्मली अरू सोमा चाहिँ तपाईँ भनेर बोलिन्छ होइन। सो हामीले यत्रो वर्ष टेलिभिजनको एक्सपिरियन्समा चाहिँ तिमी भनिराख्ने साथीहरूलाई तपाईँ भनेर बोल्दाखेरि कतिपय चिजहरू प्रष्ट ननिस्किने रहेछ। जस्तो अब अहिलेको अवस्थाको कुरा गर्नु, जस्तो भोइस अफ नेपाललाई दर्शकले अति नै मन पराउनु भएको छ होइन। सिजन 1 सफल भएन होला अथवा ब्यालेन्स भयो होला अथवा ठिकै भयो होला, आफ्नो ठाउँमा छ। तर सिजन 2 मा एक्कासी एकदमै हाइप लियो, सिजन 3 मा त्योभन्दा राम्रो भइरहेको छ। लगायत अरू रियालिटी सोको अवस्था पनि राम्रो छ र रियालिटी सोमा काम गर्ने थोरै मान्छे, धेरै रियालिटी सोमा काम गर्ने थोरै मान्छे मध्ये सुशील नेपाल पनि पर्दो रहेछ क्या। एउटा होस्टको रूपमा पनि काम गरिसकेको, अब भोइस अफ नेपालमा र त्यसपछि डान्सिङ विथ स्टारमा त अब एजुकेटिभ प्रोड्युसरको रूपमा पनि काम गरिसकेको। कस्तो रह्यो फ्रेन्चाइज रियालिटी सोमा काम गर्दाको अनुभव कस्तो रह्यो? लामो समयसम्म हामीले टेलिभिजनमा काम गऱ्यौँ र नेपालमा प्रपर स्कुलिङ नभएको कारणले गर्दाखेरि जे देख्यौँ त्यसलाई कपी गर्दै वा वरिपरि रहेर नै काम गर्दै गयौँ। र जब नेपालमा फ्रेन्चाइज सो आयो हामीले त त्यो टाइममा अलिकति नजानिकन अर्कै काम गरिरहेको रहेछौँ जस्तो लाग्यो क्या। सो सुरुमा नै हामीले राम्रो स्कुलिङबाट चाहिँ प्रडक्सन नलेज लिएर आएको भए चाहिँ अलि अगाडि नै भनौँ न। अब यो फ्रेन्चाइज सो आएको त जम्मा 4 वर्ष भयो नेपालमा होइन। सो त्योभन्दा अगाडि अझ 10 वर्ष अगाडि आइदिएको भए, किनभने विदेशमा त 10 वर्ष अगाडिदेखि चाहिँ विदेशी स्कुलिङहरूबाट चाहिँ ट्रेनिङहरू लिएर आएर प्रडक्सन गर्ने ट्रेन चलिसकेको थियो। तर नेपालमा त्यो चिज चलेको थिएन। तर दुःख लाग्छ अलि ढिलो आयो। यदि त्यो बेलामा आएको भए अहिले अझ धेरै, अहिले जहाँ अहिले नेपाली टेलिभिजन सोहरू चलिरहेको छ राम्रो क्वालिटीको, अझ माथि पुग्थ्यो जस्तो लाग्छ मलाई। भनेपछि हामी नेपाली टेलिभिजनमा जुन कार्यक्रम गइरहेको छ रियालिटी सोको आधारमा भन्ने त्योसँग कम्पेयर गर्ने हो भने हामी धेरै नै पछाडि छौँ, धेरै नै पछाडि रहेछौँ। अब प्रडक्सन नलेज वाइज भनौँ र त्यसपछि एफर्ट वाइज पनि भनौँ र अब लगानीको हिसाबमा पनि। अब अहिले यो रियालिटी सो गर्दा देख्दै आयो कि पहिला नर्मली हामी एउटा फ्लेक्स बनाउँथ्यौँ, 2-4 वटा लाइटहरू हाल्थ्यौँ, त्यो सेट नै हामीलाई वाउ ग्रान्ड हुन्थ्यो। र स्टेज बनाउने कतिपय डिजाइनरहरूसँग बस्थ्यो, भेन्डरहरूसँग बस्थ्यो, हामी अलिकति गरौँ न त, ल अलिकति रेन्ज बढाउँ। त्यसरी गर्दाखेरि त्यो चिज हाम्रो लागि वाउ लाग्थ्यो। तर जब फ्रेन्चाइज लिइसकेपछि फ्रेन्चाइजले यो सिकाउँछ कि तपाईँको रिक्वायरमेन्ट मिनिमम यति लाइट्सहरू हुनुपर्छ, फिल्ड यति, तपाईँको स्टुडियो यो साइजको हुनुपर्छ र धेरै चिजहरू चाहिँ सिकाउँदो रहेछ रियालिटी सोले। किनभने उहाँहरूले गरेर एक्सपेरिमेन्टली प्रुभ भइसकेको चिजहरू नि थियो। सो यसले गर्दाखेरि जब अहिले यो फ्रेन्चाइज सोजहरूमा काम गर्दै गयौँ
त्यो टाइममा चाहिँ ब्याकडेटमा चाहिँ हामीले अलिकति नजानिकन नै काम गरे जस्तो लाग्यो कि मलाई चाहिँ। जस्तो सुशील अब एउटा कुरा क्या, अब अहिले पनि हामी झुकिने अवस्था के छ भने नेपालको पहिलो रियालिटी सो कुन हो भन्यो भनेदेखि नेपाल आइडल भन्ने अवस्था नेपाल आइडल नै छ, आइसकेको नेपाल आइडल होइन, त्यो भनिन्छ। वास्तवमा त्यो टोटल्ली गलत हो होइन। नेपाली पहिलो रियालिटी सो भनेको वास्तव प्रतिभाको डबलबाट सुरु हुन्छ होइन, फ्रेन्चाइज सोमा चाहिँ फ्रेन्चाइज चाहिँ नेपाल आइडल। तर मैले रियालिटी सो ओभरअल रियालिटी सोको कुरा गरौँ, अहिले पनि नेपालको पहिलो रियालिटी सो कुन हो भन्यो भने नेपाल प्रतिभाको आइडल डबल भन्छ, होइन होइन। तर रियालिटी त प्रतिभाको डबल हो नि त। प्रतिभाको डबली आयो, त्यसपछि सृजनाको आधा घन्टा आयो, छमछमी आयो होइन, त्यसपछि नेपाल तारा आयो, त्यसपछि धेरै आयो नि त होइन। अब अहिले कमेडी च्याम्पियन पनि आइरहेको छ होइन। त्यो बेला पनि आखिर कन्सेप्ट त त्यही थियो नि, कन्सेप्ट त्यही थियो, तर मेकिङ स्टाइल फरक थियो। मेकिङ स्टाइल के यो अहिले फ्रेन्चाइज रियालिटी सोलाई चाहिँ दर्शकले मन पराएको कारण मेकिङ स्टाइलले मात्रै हो त? मेकिङ स्टाइल पनि भयो र प्लस यसमा प्लस पोइन्ट के छ, फ्रेन्चाइज लिनुको एउटा फाइदा चाहिँ हामीलाई के रहेछ भन्दाखेरि फ्रेन्चाइज भनेको धेरै देशहरूमा चाहिँ उहाँहरूले पहिले नै एक्सपेरिमेन्ट गरिसकेका हुन्छ। किन हामीले कुनै एउटा सो लिएर आउने वा मुभी बनाउने एउटा एक्सपेरिमेन्टै हो, यो दर्शकले मन पराउँछ या मन पराउँदैन भन्ने कुरा भयो। सो यो एक्सपेरिमेन्ट गर्दाखेरि फ्रेन्चाइजले एउटा हामीलाई के सिकाइदिँदो रहेछ भने तेरो देशमा र तेरो देशको भ्युवर्सहरूलाई हेरेर यो चाहिँ फर्मुला युज गर्न त, यो प्याटर्न वा यो सेगमेन्टहरू राखेर सो गर, यो हिट हुन्छ भन्दाखेरि। सो नेपाल आइडल हामीले त्यो बेलामा जसरी इन्डियामा र अमेरिकामा गरिएको थियो त्यही प्याटर्नलाई नै फलो गर्दै जाँदाखेरि नो डाउट सबैको मुखमा नेपाल आइडल नै थियो। सो त्यसपछि भोइस, जब त्यसपछि हामीले भोइस लिएर आयौँ, भोइस लिएर आउँदा सुरुमा भोइस यो जसरी अमेरिकन आइडल अमेरिकाको भयो, इन्डियामा आइसकेपछि धेरै चेन्जेसहरू भयो होइन। भोइस यो हल्यान्डको हो, हल्यान्डले हामीलाई उनीहरूले युरोपियन फर्मेट दियो र युरोपियन फर्मेटमा चाहिँ यो प्याटर्नको गीतहरू चाहिँ बढी युज गर, यो टाइपको चाहिँ कन्टेन्टहरूलाई बढी चाहिँ प्रायोरिटी दिए भन्दाखेरि त्यो बेलामा अलिकति हुन त दर्शकहरूले मन पराइदिनु भयो, तर त्यो बेलामा चाहिँ अलिकति भनौँ न सहरी वातावरणमा हुर्केको दर्शकहरूले चाहिँ बढी मन परायो। तर अब गाउँघरतिर लोकगीत मन पराउने, आधुनिक गीतमा मन पराउने दर्शकहरूमा त्यतिसम्म हुन सकेन। तर सेकेन्ड सिजनमा चाहिँ हामीले हाम्रो ग्लोबल कन्सल्टेन्टसँग कुरा गऱ्यौँ, उहाँहरूसँग मिटिङ बस्दाखेरि चाहिँ नेपालमा यो एक्सपेरिमेन्ट गरौँ न भन्दाखेरि उनीहरूको दायरामा रहेर हामीले त्यो एक्सपेरिमेन्ट गर्दा चाहिँ त्यसपछि बढीभन्दा बढी दर्शक चाहिँ समेट्न पायौँ कि हामीले। सो अहिले अब इभन काम गर्दै गएपछि अहिले सिजन 3 को भ्युज भनेको सायदै सिजन 1 सिजन 2 को कम्पेरिजनमा धेरै नै राम्रो र बढी भ्युज छ अहिले चाहिँ। जस्तो अब रियालिटी सो आयो, रियालिटी सोबाट आएपछि एउटा कुरो चाहिँ के प्रुभ भयो भने नेपालमा पनि मौका पायो भने राम्रो काम गर्ने टेक्निसियनहरू रहेछ, काम गर्न सक्ने क्षमता भएको टेलिभिजन कर्मी भनौँ न रहेछ भन्ने कुरा प्रुभ भयो। तर अर्को कुरा चाहिँ के देखियो भने त्यही खालका कन्सेप्टका प्रोग्रामहरू नेपालमा बन्दाखेरि चाहिँ हाइप नपाउने, त्यही कन्सेप्टका प्रोग्रामहरू चाहिँ बाहिरबाट चाहिँ फ्रेन्चाइजको रूपमा भित्र आउँदाखेरि चाहिँ हाइप पायो भनेपछि हामी कामदार मात्रै राम्रो हो सुशील? कामदार मात्रैको भन्दा पनि मैले अघि भने जुन ग्लोबल कन्सल्टेन्ट भन्ने हुन्छ, हामीले फ्रेन्चाइजको सडन हामीले पे गरेको हुन्छौँ, सुरुमा चाहिँ किन तिर्ने त्यस्तो सो त हामी नै सक्छौँ भन्ने त्यो पनि आयो, कुराहरू पनि धेरै आयो। तर अब तिरेर हेरौँ न त तिनीहरूबाट के सिक्दो रहेछ भन्दाखेरि धेरै चिज नै सिकायो क्या। जस्तै हाम्रो ग्लोबल कन्सल्टेन्टहरू आउँदाखेरि यहाँ मलाई नै उहाँहरूले एक दिनको त लगभग आधी दिनको चाहिँ उहाँहरूले क्लिपहरू देखाएर बोल्ने स्टाइल यो मलाई सिकायो। त्यसपछि हाम्रो 4 जना कोचहरूलाई इन्डिभिजुअली राखेर सो संसारभरिको कुनै एउटा क्यारेक्टर पिक गराउन लगाउँछ। सो यसले यो गर्दा यो हिट भएको थियो, यसले यो गर्दा हिट भएको थियो, यसले यो स्टाइलको ड्रेसअपहरू गर्दाखेरि चाहिँ कोच पनि हिट भएको थियो र त्यो कोच हिट हुनु भनेको सोलाई पनि प्लस पोइन्ट हो। सो उहाँहरूसँग बस्नुभयो। त्यसपछि क्यामेरा डिपार्टमेन्टलाई झन्डै 2 दिनको वर्कसप नै थियो। हाम्रो ठुलो एलइडी स्क्रिनमा चाहिँ सबैलाई राखेर सो यो सर्टबाट यसरी खिच्नुपर्छ, ओपनिङ यसरी गर्नुपर्छ, सो जनी जिपहरू यसरी युज गर्नुपर्छ, गिम्बल सर्टहरू यसरी युज गर्ने। सो डिओपीलाई र त्यसै गरी डिओपी सँगसँगै उहाँको अन्डरमा रहेको क्यामराम्यानहरूलाई छुट्टै ट्रेनिङ उहाँहरूले दिनुभयो। त्यसपछि आएर अडियोमा कसरी काम गर्ने, सो त्यो पार्ट भयो। अब लाइट डिजाइनरलाई राखेर संसारको अलमोस्ट सबै जस्तो ठाउँको राम्रो चाहिँ क्लिपहरू लिएर आएर सो यस्तो प्रकारको गीतमा तिमीहरू यो गर, रक नम्बरमा यो गर, मेलोडियसमा यो गर, पप जनरमा यो गर, यस्तो टाइपको धेरै चिजहरू उहाँहरूले सिकाएको चिजलाई नै हामीले सिकेर र त्यसलाई इम्प्लिमेन्ट गर्दाखेरि चाहिँ सोलाई चाहिँ दर्शकले एकचोटि च्यानलमा हेरिसकेपछि चाहिँ हतपति च्यानल चेन्ज नगर्ने चाहिँ त्यो टाइपको चाहिँ आँखालाई सुटिङ सो बनाइदिँदो रहेछ कि। भनेपछि नेपालमा रहेको काम गर्नेहरू, यो रियालिटीमा काम गर्नेहरू कामदारमा एकदमै राम्रो छ, स्ट्रङ छ, तर कन्टेन्टमा हामी जिरो हो त? बाहिरको कन्टेन्ट त दर्शकले मन परायो नि, हामीले जुन कन्टेन्ट दिन सकेनौँ, जुन हाम्रो आफ्नो कन्टेन्ट दिँदा मन पराएन, काम गर्ने मान्छे त्यही नै थिए। सुशील नेपालले हो, छमछमीमा एङ्करिङ गर्ने पनि सुशील नेपाल हो, भोइस अफ नेपालमा एङ्करिङ गर्ने सुशील नेपाल नै हो। भनेपछि कन्टेन्टमा हामी जिरो, काम गर्नुमा हामी अगाडि। अब होइन, कन्टेन्टमा जिरो भन्दा नि कन्टेन्टमा पनि हामी रिच हुन्छौँ, तर हाउ वी प्रेजेन्ट भन्ने कुरा रहेछ कि यो कुरा। जस्तै अब
अगाडि आएका सोहरू पनि डान्स बेस्ड र सिङ्गिङ बेस्ड नै सो थियो होइन तर अहिले भोइसमा पनि हामी हेर्छौँ त्यो सिङ्गरले आएर गाउने त्यही 2 मिनटको गीत हो तर त्यो 2 मिनटको गीत प्रेजेन्ट गर्दाखेरि अगाडि पछाडि दर्शकलाई इमोसन्स बनाउनलाई वा दर्शकलाई त्यो सिङ्गरसँग एट्याचमेन्ट गराउनलाई चाहिँ के कन्टेन्ट कसरी हाल भन्ने चिज चाहिँ फ्रेन्चाइजले चाहिँ सिकाइदियो भनौँ न र त्यसले गर्दाखेरि अब नर्मली अहिले चलिरहेको सो एउटा कुरो यसैमा कुरा काट्छु नि जस्तो यदि हामीले हाम्रो अहिलेकै मेन पावर युज गरेर फ्रेन्चाइजलाई छोडेर भोइस अफ नेपाललाई छोडिदिउँ नेपाल आइडललाई छोडिदिउँ सबै आइडललाई छोडिदिउँ होइन नेपालकै भर्जिन हामीले कुनै रियालिटी सो गऱ्यौँ भने सफल हुन्छौँ हामी होइन अब या त त्यो देखिएन कि सुशील यो 3टा सोको एक्सपिरियन्सले गर्दाखेरि हामी सक्छौँ के तर सक्छौँ भन्दाखेरि अब हामीले के चिज गर्ने त फेरि नयाँ एक्सपेरिमेन्ट चाहिँ भनौँ न अहिले त रियालिटी सोमा चलेको 2टा देखियो नि एउटा डान्सको रियालिटी सो राम्रो देखियो होइन अर्को भनेको म्युजिकै रियालिटी सो यदि नेपालभित्रै कसैसँग केही पनि आइडिया नलिकन फ्रेन्चाइज कुनै कपिराइट नलिकन नेपाललाई बनायौँ सुशील प्रोग्राम प्रेजेन्टर लक्ष्मण पौडेल प्रोग्राम डाइरेक्टर अब जुन हाम्रो डिओपीमा हाम्रै अब साथीहरू भयो भने त्यो खालको क्वालिटी दिएर दिन सक्छ सक्दैन नम्बर 1 र त्यो जसरी अहिले भोइसको हाइप पाइरहेको छ त्यो हाइप दिन सक्छ सक्दैन हामी होइन क्वालिटी दिन नसक्ने भन्ने कुरामा त डाउट छैन किन हामीसँग अलरेडी बनाऊ स्टुडियो छ चाहिने जति पनि फ्रेन्चाइज सोको त्यो किसिमको हाइप चाहिँ दिन सक्छ सक्दैन त अब त्यो त एक्सपेरिमेन्टै गर्ने हो एक्सपेरिमेन्ट चाहे त्योभन्दा बढी सक्सेस पनि हुनसक्छ वा त्योभन्दा अब फ्लप पनि हुनसक्छ वा जुनले जति पर्सेन्ट पपुलेसनले अहिले नेपाली क्राउडले चाहिँ भोइस हेरिरहेको छ त्योभन्दा बढी पनि हुनसक्छ वा कम पनि हुनसक्छ स्योर छैन स्योर चाहिँ छैन ओके अब एक्सपिरियन्सको कुरा गरौँ नि त सुशील नेपाल आफैमा एउटा एक्सपिरियन्स भइसक्यो फ्रेन्चाइजमा सुशील नेपालसँग आफ्नै एउटा वर्ल्डसँगै कम्पेयर गर्ने खालको टाइपको स्टुडियो पनि छ होइन सुशील नेपालको टिम यति राम्रो प्रोडक्सन दिइसकेको छ डान्सिङ विथ द स्टार भोइस अफ नेपाल दिइसकेको छ तपाईँहरू किन रिस्क लिनुहुन्न क्या मेरो एउटा भनाइ के किन अर्काको नाम बेचिराखेको के जस्तो लक्ष्मणजीले किन नाम बेचिरहेको सुशील नेपालले किन अरूको नाम बेचेको आफ्नो कन्ट्रीमै बनेको एउटा भर्जिन कन्टेन्ट होइन यस्तो छ अब रिस्क लिनलाई यस्तो छ कि सुरुमा अब हुन त अब धेरै ठाउँमा हामीले कुरा गरिसकेका छौँ भोइस डान्सिङ लिएर आउँदाखेरि जुन प्रकारको लगानी हामीले गऱ्यौँ त्यो लगानी यति हाई छ कि सायदै टेलिभिजनले पुरा एउटा टेलिभिजन खोल्न त्यति धेरै लगानीको रिस्क लिएको छैन हामीले चाहिँ एउटा स्टुडियो बनाएर सो लिएर आउनलाई जुन रिस्क ल्याएको छौँ होइन सो यही रिस्क लिएको चिज एटलिस्ट हामीले फ्रेन्चाइज लिइसकेपछि एटलिस्ट मिनिमम 5 देखि 6 सिजन चाहिँ हामीले गर्नै पर्छ सो त्यो 6वटा सिजन यदि हामी सक्सेसफुल्ली अहिलेको जस्तो गयौँ भने बल्ल त्यो हामीले 3 वर्ष अगाडि गरेको लगानी बल्ल ब्रेक इभनमा जान्छ हामी सो त्यसपछि चाहिँ हामीले रिस्क लिन सक्छौँ किनभने यहाँ पनि लगानीको रिस्क त्यसपछि त्यहाँ पनि लगानीको रिस्क गर्दा भोलि न घर जग्गा रहन्छ न स्टुडियो रहन्छ भने हामी यसरी बुझौँ नेपालमा लगानी गर्ने मान्छेको अभाव भयो लगानी गर्ने संस्थाको अभाव हो त्यही भएर राम्रो रियालिटी डेफिनेटली किनभने टेलिभिजन बुझ्ने धेरै कम मान्छेहरू छन् पैसा नभएको मान्छे छैन यहाँ सिम्पल छ जग्गामा आज पैसा हालौँ भोलि स्योर त्यो बढ्छ तर यहाँ यो बिजनेसमा लगानी गरौँ जहाँ चाहिँ उहाँहरूले बुझ्या पनि हुँदैन जस्तो अब हामी 20औं वर्ष टेलिभिजनमा काम गरेको भएर कहाँ कसरी के कस्तो खर्च हुन्छ भन्ने बुझेर हामी लागि परिरहेछौँ तर नयाँ इन्भेस्टरहरू आउनुभयो भने उहाँहरूलाई त रिटर्नमा चाहिन्छ ल म 20 करोड लगानी गर्छु मलाई 2 वर्षभित्र 20 करोडको कति थपेर दिन्छस् भन्ने अब त्यस्तो मान्छेहरू आउँदाखेरि सो यो टाइपको इन्भेस्टर टेलिभिजनमा नघुसेको कारण त्यही हो तर विदेशमा हेर्दाखेरि कस्तो छ भने मार्केट ठुलो छ नेपालको मार्केट त यति सानो छ कि हामीले भनौँ न लगानी गरेको 30% 40% इन्भेस्ट उठाउनु पनि गाह्रो छ अब लगानीको कुरा पनि भयो मेन पावरको कुरा पनि भयो नेपालमा के रियालिटी छ सुशील जो हेर्दाखेरि फ्रेन्चाइजसँग कम्पेयर गर्न सक्ने अवस्था छ यसरी भन्दाखेरि राम्रै बनाएको छ क्या लगानी पनि राम्रै छ क्वालिटी हेर्दाखेरि वाउ नै छ तर चर्चाको कुरा गरौँ न कहाँ फ्रेन्चाइजको चर्चा छ कहाँ अरूको चर्चा फ्रेन्चाइजको भन्दा पनि कतिपय म आफैलाई पनि जब भोइस लिएर आउने भन्ने कुरा थियो होइन म आफैलाई पनि भोइस जस्तो सो चाहिँ संसारमा छ भन्ने राम्रोसँग थाहा थिएन हो हामी कहीँ क्लिप हेर्थ्यौँ किन नेपालमा आइडलले नै मार्केट खाइरहेको थियो अब सुरुमा त अब आइडल पनि त हामीले इन्डियाको चोरेर लिएर आयौँ कपी गऱ्यौँ भन्थ्यो तर आइडल त सुरु भएको अमेरिकन आइडलबाट हो इन्डियाले पनि फ्रेन्चाइज लियो र त्यसरी इन्डियाले जस्तै हामीले पनि युएसबाट फ्रेन्चाइज लियो होइन सो भोइस पनि त्यसरी नै हो अब बाहिरको ल्याइएको रियालिटी सो राम्रै हुन्छ भन्ने अवस्था पनि देखिएन होइन बाहिरको त्यो राम्रो एउटा भोइसको कुरा गरौँ न सुशील जस्तो भोइस भनेको होल्यान्डबाट ल्याइयो होइन इन्डियामा पनि भोइस अफ इन्डिया भनेर चलाइयो नेपालमा भोइस अफ नेपाल भनेर चलाइयो त्यही इन्डियामा चलेको भोइस अफ इन्डिया राम्रो भएको छैन
रेस्पोन्स राम्रो छैन। सिधा भाषामा भन्नुपर्दा इन्डियाको भोइस अफ इन्डिया फ्लप प्रोग्राम भयो होइन। तर नेपालमा भन्दाखेरि के भने ती इन्डियन भोइसलाई दर्शकले मन पराएन। हामी पनि इन्डियन भोइसको दर्शक हो नि, तर हाम्रो नेपाली भोइसलाई दर्शकले मन पराए भनेपछि त त्यहाँको प्रोग्राम मन पराउँछ भन्ने पनि त छैन रहेछ नि त। ती इन्डियामा जस्तो अब कौन बनेका करोडपतिको कुरा गरौँ न, नेपालमा को बन्छ करोडपतिलाई दर्शकले त्यति रुचाइएको देखिएन। अब फेरि आउँदा कसरी आउँछ आफ्नो ठाउँमा छ। पहिलो सिजनमा त्यति रेस्पोन्स राम्रो पनि भएन होइन। अब ती इन्डियाको करोडपति एकदमै राम्रो भयो। यो कारण चाहिँ के हो, भोइसलाई नेपालमा दर्शकले मन पराउनुको कारण चाहिँ के त? त्यही हो। अब हामीले चाहिँ कसरी प्रेजेन्ट गर्छौँ, हामीले पहिला यो बुझ्नु पऱ्यो कि नेपालमा दर्शकहरूले के कस्तो खालको प्रोग्राम, के कस्तो खालको कन्टेन्ट मन पराउँछ र त्यसमा अब हामीले मसला भन्छौँ होइन, मसला कुन तरिकाले कसरी एड गर्ने भन्ने कुरा भयो। र इन्डियाकोसँग पनि उताको प्रडक्सन टिमसँग पनि हामीले सिजन 1 सकाइसकेपछि चाहिँ हामीले कुरा गर्दाखेरि तिमीहरूको चाहिँ त्यो सिजन 1 नै हाम्रो भोइस इन्डियाभन्दा अलिकति बढी चलेको थियो। सो उहाँहरूसँग कन्सल्ट गर्दाखेरि उहाँहरूले पनि अब त्यही हो, अब मरमसला चाहिँ अलिकति बढी भयो कि हाम्रो भन्ने हिसाबले उहाँहरूले कन्सेप्टमा चेन्जेस ल्याउनु भयो होइन। कतिपय अब फ्रेन्चाइजको रुल्समा बसेर गर्दाखेरि पनि सबै चिज सक्सेस हुन्छ भन्ने छैन। सिधा कुरा गरौँ न, भोइस अफ नेपाल र भोइस अफ इन्डिया, भोइस अफ नेपाल र भोइस अफ इन्डियामा कुन चाहिँ स्ट्रङ छ? सुशील नेपालले के भन्छ, सिधा कुरा है, यो यसलाई डिफाइन नगरिकन कुन चाहिँ स्ट्रङ लाग्यो? अब भोइस अफ इन्डिया भनेको लगभग 100 करोडभन्दा बढी लगानीको सो भयो त्यो होइन। जुन त्यो सेटअप हेर्छौँ भने नेपालमा अझै म 30-40 वर्षसम्म हामी इमेजिन पनि गर्न सक्दैनौँ। तर अब नेपालमा त्यत्रो गरिएको छ र पपुलेसनको आधारमा हेर्ने हो भने चाहिँ इभन हाम्रो ग्लोबल कन्सल्टेन्टहरूले त्यो पठाउँदाखेरि चाहिँ इन्डियाको हेरिकन यु गाइज आर भेरी हाई भन्छ कि। इन्डियाको पपुलेसन काउन्ट गर्दा र पपुलेसनको एभरेजमा यतिले हेर्नु र हाम्रो पपुलेसन र एभरेजमा यतिले हेर्नुमा चाहिँ हामी चाहिँ 20औं गुणा माथि छौँ भ्युजको हिसाबले चाहिँ। हामीले इन्डियन प्रोग्रामलाई हामीले जित्न सकेको छैनौँ। हामीभन्दा फाइनेन्सियली पनि उनीहरू स्ट्रङ छ, प्रेजेन्टेसनमा हरेक किसिमले स्ट्रङ छ। के आज हामी छाती ठोकेर भन्न सक्छौँ सुशील, हामीले भोइस अफ नेपाल माध्यमबाट इन्डियाको एउटा रियालिटी सोलाई चाहिँ हामी जित्न सफल भएको छ, हामी खुलेर भन्न सक्छौँ? दर्शकले मन पराउने हिसाबमा मैले भने नि, उनीहरू उहाँहरूको लगानी, उहाँहरूको स्टुडियो, उहाँको टेक्निकली उहाँले युज गर्ने इक्विपमेन्टहरूको दाँजोमा चाहिँ हामी धेरै नै तल छौँ। तर त्यही नामको फ्रेन्चाइज सो लिएर काम गर्दाखेरि चाहिँ त्यही पपुलेसनको आधार र देशमा पपुलारिटीको हिसाबमा हेर्ने भने चाहिँ हामी चाहिँ त्यसमा चाहिँ जितेका छौँ हामीले चाहिँ। सुशील नेपालको जुन प्रेजेन्टेसन भोइस अफ नेपालमा थियो, छमछमीमा नभएकै हो, छमछमी त भएन नि त, रेस्पोन्स भयो, कम भयो नि त कम्पेयर गर्दा। छमछमीमा त अब यस्तो थियो, आफू पनि काम गर्दै जाँदैछ। मैले भने नि यसमा आएर ग्लोबल कन्सल्टेन्टले यति सिकायो कि होइन, मलाई उहाँहरूसँग काम गर्दा रमाइलो लाग्ने के भने हाम्रो बानी चाहिँ मान्छेले सबैले मेहनत गरेरै गरे हुन्छन् होइन। कुनै ठाउँमा कसैको अगाडि उभिन्छन् भने केही न केही मेहनत गरेर उभिया हुन्छ। तर हाम्रो बानी कसैले कोट्याइदिन्छौँ, तैँले यहाँ बिगारिस्, तैँले यहाँ बिगारिस्। तर मलाई फर्स्ट इम्प्रेसन फ्रेन्चाइज टिमसँग काम गर्दाखेरिको चाहिँ ओके जस्ट सो हाउ डु प्रेजेन्ट भन्दाखेरि म नर्भस पनि थिएँ होइन। सो गएँ त्यहाँ, ओके नर्मली आफ्नो काम गरेँ, यसरी तारिफ गर्दै कि मलाई यति माथि चढाइदियो, साँच्चै नै वाउ म राम्रो हो कि भन्ने भयो। सो मेरो लागि सबभन्दा पहिला त्यो मान्छेको इम्प्रेसन राम्रो भयो, दिस गाई इज अ गुड गाई भन्ने भयो। अनि त्यसपछि त्यसले मेरो मिस्टेकहरू निकाल्नु, तर त्यसमा तैँले यसमा यो थपिदिएको भए अझ राम्रो हुन्थ्यो होइन, तर यो पार्ट नगरेको भए अझ राम्रो हुन्थ्यो भन्दै जाँदाखेरि उसले अर्को वेबाट चाहिँ मलाई सुधारिरहेको रहेछ क्या। यति राम्रो क्रेज छ रियालिटी सोको, फ्रेन्चाइज रियालिटी सोको, दर्शकले मन पराइराख्नु भएको छ। त्यति हुँदाहुँदै पनि हरेक रियालिटी सो विवादमा आइरहेको छ। नेपाल आइडल आफैमा विवादमा छ, एकजनाले जित्नुपर्ने अर्कोले जित्यो, त्यो त जहाँ पैसा खायो। भोइस अफ नेपाल पनि त्यही छ, डान्सिङ द स्टार पनि त्यही छ। तीनैवटाको अनुभवी भनेको सुशील नेपाल। किन विवाद आउँछ? राम्रो हुँदाहुँदै विवाद आउँछ क्या। विवादमा नआयो भने त त्यो राम्रोको अर्थै भएन नि। टोलमा एउटा सानो चिट्ठा कार्यक्रम हुन्छ, चिट्ठा कार्यक्रममा पनि एउटा चिट्ठा 10 जनामा निकाल्दाखेरि 9 जनामा एकजना जित्यो होइन, त्यसले जित्नुपर्ने भन्छ। इभन ब्युटी पेजेन्टहरू कति हुन्छ, टप 20 मा आउट भएकोहरूले विनरको दावेदारै गरेर हुन्छन् होइन। सो अब यसमा पनि हुन्छ हो, अब हरेकको आफ्नो फ्यान छ। अझ भोइसमा त यस्तो छ कि सुरुमा सेलेक्ट हुने 64 जनाकै आफ्नो फ्यान बेस बनिसकेको हुन्छ। सो 64 बाट घटेर हामी तल जब 32 मा घट्छौँ, सो 32 जनाको फ्यान त अभियसली रिसाउने भयो, यस्तो राम्रो सिङ्गरलाई फाल्यो, त्यो सो के चल्छ। अब 4 जना कोचहरू हामीले यस्तो राखेका छौँ, त्यसमाथि कोचहरूको पछाडि एडभाइजर राखेका छौँ, त्यसमाथि ग्लोबल कन्सल्टेन्टले हामीलाई मोनिटर गरेर हुन्छ। अभियसली एउटा राम्रो सिङ्गरलाई निकाल्नलाई हो नि त होइन। सो अब अहिले तर बाहिर हल्ला त त्यो हुँदैन त सुशील। जस्तो यो रियालिटी सोको कुरा गर्ने प्री प्लान हुन्छ, त्यहाँ
होइन त्यहाँ पैसाको खेल हुन्छ भोटिङ गर्दा पैसाको आवश्यक पर्छ पहिला सेटिङ हुन्छ त्यो सेटिङ अनुसार चाहिँ ट्रेन गर्दै जाँदाखेरि लास्टमा विनर त्यसलाई बनाइन्छ भनेपछि प्रोपोगेन्डा एउटा प्री प्लान गरेको हुन्छ भन्ने आरोप त सुनिराख्या होला नि होइन आरोप जबसम्म हामी फ्रेन्चाइज सोमा इन्भल्भ थिएन होइन म इन्डियन रियालिटी सो अरू रियालिटी सो हेर्दाखेरि दुईवटा कुरामा चाहिँ मलाई चाहिँ यिनीहरूले नाटक गरे जस्तो लाग्थ्यो एउटा यो मान्छे आउटहरू हुँदा रोइदिने होइन ए नाटक किन रुनु पर्यो आउट भयो त मान्छेसँग इमोसन जोड्या हुँदैन रहेछ सो अनि त्यसमाथि नि अर्को चाहिँ अब यिनीहरूले आफूलाई कसैलाई अरूलाई मन पराएर हुन्छ तर जित्यो भने ए पैसाले जिताए भोट बढी गऱ्यो होला यो चलखेल होला भन्ने तर जब आफू इन्भल्भ हुँदै गयो सायद अब मेरो त यति ट्रोलहरू बन्छ कि रोको म आफै रोइदिरहेको हुन्छु र अब पैसाको चलखेल भनेको मैले अघि नै भने नि एउटा सो निकाल्नलाई लगभग 6-7 करोडको लगानी छ र त्यो 6-7 करोडको लगानी उठ्दैन अहिले त्यो उठाउनलाई मैले अघि भने 7 वर्ष यसरी नै सो हिट गयो भने सुरुमा हामीले गरेको लगानीको बल्ल हामी ब्रेक इभनमा जान्छौँ सो अहिले नै सिजन 1 मा नै पैसाको चलखेल गरेर विनर बनाइदिने न सिडीसँग हाम्रो केही लेनादेना थियो विनर बनाउनु न राम लिम्बूलाई हामीसँग केही थियो विनर बनाउनु र अब अहिले सिजन 3 मा आइरहेको टप 12 मा जो पुगेको छ न कसैसँग केही लेनादेना छ विनर बनाउनु अब विनरले पाउँछ सिजन 1 मा 50 लाखको पुरस्कार थियो त्यसपछि हो यो चाहिँ पुरस्कार राशि टु ह्याप्पी भयो भनेर हामीले अलिकति घटाएर गाडी र सडन क्यास राख्यौँ र अहिले पनि त्यसै गरिरहेछौँ सो भनौँ न अब 20-30 लाखको पुरस्कारको लागि र टाइटल पाउनको लागि अब त्यो लगानीको पुरा रिक्स हुने गरेर त हामीले चाहिँ त्यो पैसाको चलखेल त गर्नै मिल्दैन त्यसमा अब आइडलकै कुरा गरौँ होइन आइडलमा पनि पैसाको चलखेल भयो भन्ने खालका विवाद आएको सुशीलले सुनेकै थियो होला आइडलमा त पैसाको चलखेल भन्दाखेरि यो आयो अलिकति विनरलाई चाहिँ कन्फ्युज के भयो भने ट्याक्सको कुरा आयो होइन त्यो पैसाको कुरामा नि त जस्तो अलरेडी फल्ना चाहिँ हुन्छ भन्ने खालको कुरा आयो अनि त्यो त prediction सिजनमा गर्न पनि आयो जस्तो अब सिजन अहिले भोइस अफ नेपाल सिजन 3 को पनि अहिले बाहिर आइरहेछ केही समय अगाडि केही अब पार्टिसिपेटहरू बाहिर जाँदाखेरि चाहिँ होइन यो चाहिँ कोचको खेल भयो कोचले गर्दा निकाल्यो भनेर टिम प्रमोदको प्रमोदलाई कतिले गाली गरेको नि होइन कोचको खेल नै हो कोचको खेल नै कस्तो हुन्छ भने यसमा नर्मल अरू सोमा कस्तो हुन्छ भने 3-जना 4जना जज बसेर एउटालाई उहाँहरूले चाहिँ एउटालाई विनर बनाउनलाई चाहिँ भोटमा छानिदिने हो तर यहाँ कोच विनर बन्नु छ कोचलाई थाहा हुन्छ कि कोच सिङ्गरको लिमिटेसन कतिसम्म छ कोही अब माझिएर उसको लिमिटेसन सकिसकेको हुन्छ कोही अब जस्तो अहिले मैले एक्जाम्पल लिनुपर्दा रवि गहतराजको ब्लाइन्डमा आउँदाखेरि मान्छेले नोटिस पनि गरेको थिएन अब ब्याटलमा रवि र सन्जुको जुन ब्याटल भयो धेरैजनाले सन्जु यस्तो राम्रो गाउने रविले नराम्रो गाउने रविलाई छान्यो तर अहिले आएर रविले जब नकआउटमा उसले गाइदियो अहिलेको सिङ्गिङको हिसाबले हेर्ने हो भने सबैभन्दा बढी रुचाइएकोमा पर्छ रवि तर बाहिर हल्ला के छ म भन्छु भोइस अफ नेपाल सिजन 3 को विनर चाहिँ किरण गजमेर हुन्छ अरे अहिले सेटिङ छ अरे भन्ने बाहिर हल्ला छ होइन त्यो भन्न सकिन्न यस्तो हो कुनै एउटा कम्युनिटीको सपोर्ट छ भन्दैमा त्यो विनरै बन्छ भन्ने छैन होइन सो अब फ्यान फलोइङ बेस हेर्दाखेरि जस्तै अनलाइनहरूमा हेर्दाखेरि किरणको पनि राम्रो गइरहेछ किरणको भने म अहिले जाँदाखेरि अलमोस्ट 12जनाको हाइप अलमोस्ट अलिकति तलमाथि होला होइन त्यो चाहिँ छ जस्तै अब अहिले कसैको दिमागमा किरण परिरहेछ कसैको दिमागमा रवि परिरहेछ होला अब कसैको दिमागमा प्रमोदबाटै नेहारिका परिरहेछ होला अब अर्को छ ताराश्री मगर छ त्यहाँ अगर मगर कम्युनिटीहरूको पनि यस्तो छ कि अब उहाँहरूले गरिराख्नु भएको छ अब कसैकोमा अब ज्वाला राई छ होला कसैकोमा जेनिस छ होला सबैको आफ्नो हिसाबले चाहिँ छ यो हल्ला त सुन्या होला नि होइन किरण गजमेरलाई होइन हल्ला किरणको मात्र होइन भनेन अब यो नकआउटमा गरिसकेपछि त ठोकेर नै म लेखिदिन्छु भनेर चाहिँ यो विनर हुन्छ भन्नेहरू पनि धेरै छन् जस्तै कसैले रवि विनर भनिरहेछ कसैले अरू अब भनौँ न ज्वाला राई होला जेनिस राई होला धेरै छन् त्यस्तो अब भोइसकै कुरा गरौँ सुशील नेपाल भनेको त्यहाँको एजुकेटिभ प्रोड्युसर पनि हो लगानी गर्ने आफै पनि हो होइन विनर भइसक्यो अब सिडी हिरो भयो राम लिम्बू हिरो भयो अरू हिरो भयो आफ्नो अवस्था चाहिँ बिचारै हुन्छ बाहिर हल्ला यो पनि हुन्छ अहिले रमाइलो के छ उहरू आयो भोइस अफ नेपालको हिरो भयो विनर भयो गएको जसले भोइस अफ नेपाल ल्याएको छ ऊ चाहिँ बिचरा भएको छ पैसा तिर्न सकेन बिचरा उसलाई आरोप प्रोग्राम राम्रो दिनु सकेन बिचरा उसलाई आरोप यो आरोप सुशील नेपालले खेपिरहेको छ कि होइन त्यो धेरै नै खेपिरहेछौँ हिजो भर्खरै मात्र पनि सुटिङ सकिसकेपछि हामी कुरा गर्दै थियौँ एउटा फ्यान आयो एउटा झोलामा सामान लिएर आयो त्यो अनएक्सपेक्टेड चिज अहिले लेटेस्ट चलिरहेको फोन भनेको आइफोन 12 प्रो होइन सो यति इजिली उहाँहरूलाई गिफ्ट आइरहेछ होइन सो अलमोस्ट अब नाम त लिन्न म भोइसमा लगभग अहिले 8-9 जनाले चाहिँ त्यो गिफ्ट पाइरहेछ जुन चाहिँ अहिले हामी आफै पनि बोक्न सकिरहेको छ होइन आइफोन 12 प्रो म्याक्स र त्यसमाथि उहाँहरूको स्टोरी हेरेर मान्छेहरू यस्तो एट्याच भइदिन्छ होइन सो कसैलाई
घर सहयोग भनेर लाखौँ लाख पनि पठाइदिइरहेको हुन्छ होइन। अब कसैलाई ल तिम्रो घरमा चाहिँ यो चिजको अभाव रहेछ, ल यो किन्नु न भनेर 1-2 लाख पठाइदिने त्यस्तो पनि छ। सो त्यो एट्याचमेन्ट चाहिँ बनिरहेछ। त्यो छ एउटा उहाँहरूको एट्याचमेन्ट त्यस्तो छ। सुशील नेपाल आफ्नो जग्गा बेच्ने हो कि के गर्ने हो कि कहाँबाट पैसा मागेर चाहिँ त्यो तिर्नु पर्ने हो कि कहिले दुःख लाग्दैन यस्ता कुराहरू आउँछ नि होइन। सुशील नेपालले गर्दा गाडी दिएन अरे, सिडीलाई विजयलाई दिनुपर्ने गाडी दिएन अरे, उसले सुशीलले चाहिँ अरूलाई यसो गर्यो अरे, त्यो त समस्या छ नि। त्यस्तो सुन्दाखेरि प्रोग्रामको हाइप पनि छ, होइन हाइपै भएर त्यो कुरा निस्क्यो, होइन हाइपै भएर त्यो कुरा निस्क्यो होइन। नेगेटिभ भयो नि त। सुशील नेपालले गर्दा गर्दै पनि जस नपाउने कुरा धेरै देखियो नि त। सुशील हामीले कुनै पनि फिल्म हेर्छौँ होइन, त्यसमा एउटा धनी क्यारेक्टर एउटा गरिब क्यारेक्टर देखाइरहेको हुन्छ। सुरुमा त्यो गरिब क्यारेक्टरले धनी क्यारेक्टरसँग पैसा माग्न जाँदाखेरि चाहिँ हामीले ओहो त्यो धनी मान्छे त कस्तो राम्रो धनी मान्छे देखाएछ फिल्ममा भन्छ होइन। तर उसको एउटा भाका नागिसकेपछि धनी क्यारेक्टरले चाहिँ गरिब क्यारेक्टरसँग पैसा माग्न जाँदाखेरि फेरि हाम्रो पब्लिक सिम्प्याथी चाहिँ गरिबतिरै जान्छ क्या, गरिबलाई सपोर्ट हुन्छ नि त। सो यो सोमा पनि अब 50 लाखको पुरस्कार भनेको सानो राशि होइन नेपालको सोको कन्टेस्टमा। सो त्यसमा हामीले नदिए पनि थिएनौँ होइन। सो अहिले त क्लियर भइसकेको छ, म यो कुरा क्लियरै गरिहाल्छु होइन। सो सिजन 3 स्टार्टको सँगसँगै हामीले सिडी रामलिम्बूको जति पनि पुरस्कार राशिहरू थियो, गाडीहरू सबै क्लियर गरिसकेको छ। तर त्यो बेलामा हामीले उहाँसँग समय माग्यौँ। कतिपय सोहरू नेपालमा यस्तो छ कि फर्मको लागि पैसा उठाएर लाखौँ उठाएको छ होइन। त्यो कुरा कहिले चर्चामा हुँदैन, किनभने 10,000 त बुझ्दा हो नि, 10,000को लागि कराउने कोही हुँदैन यहाँ। सो अब यहाँ चाहिँ अब इन्डिभिजुअली एउटा विजेताले पुरस्कार पाएन होइन कि पुरै पुरस्कार समयमा पाएन। लगभग लास्टमा हामीले त्यही 12% जतिको दिन बाँकी थियो। सो त्यो चिज अड्किँदाखेरि उहाँले कहाँ बोलिदिनु भयो र त्यो चिजलाई चाहिँ अब त्यही दर्शकहरूले चाहिँ अलिकति नेगेटिभली नै बुझिदिनु भयो। तर अब कसरी प्रेजेन्ट हुन्छ भन्ने कुरामा पनि हो होइन। सो अब अहिलेको यति धेरै युट्युब च्यानलहरू छ, थाहा छँदैछ, उहाँहरूले हेडलाइन्स एउटा लेखिदिन्छ, भित्र केही खोतलेको हुँदैन। सो यस्तो धेरै कन्ट्रोभर्सी आइरहेको छ। तर ठिकै हो, अब अहिले चाहिँ खासै त्यस्तो चाहिँ आएको छैन। यस्ता कुराहरू आउँदा सुन्नु पर्दा चाहिँ आफूले मेहनत पनि गरिरहेको छ, बेकार किन बरु यो पैसाले अरू बिजनेस गरेको भए रिस्क पनि धेरै कम। यतिसम्म सुनिन्छ कि सुशील नेपालले जग्गा जुन चाहिँ लोन लिएको थियो त्यो जग्गा पनि ब्याङ्कले लिलाम गर्दैछ अरे भन्नेसम्म सुनियो। त्यो हल्ला आएको थियो। तर अब थ्याङ्क गड अरू प्रोसेसहरूबाट चाहिँ बाँचिरहेछौँ र बचाइरहेछौँ। यो भयो एउटा पक्ष। अब अहिले अर्को पक्ष के देखियो भनेदेखि भोइस अफ नेपालमा अथवा भोइस अफ नेपालको मात्रै कुरा नगरौँ, सबै कुरा गरौँ, पार्टिसिपेटहरू हुन्छ। मेरो लागि सुशीललाई एकदमै प्यारो, सुशीललाई मौका दिनुभयो, लक्ष्मणजी मेरो लागि प्यारो, बाफ्रे दीप श्रेष्ठ त मेरो भगवान्, अनि प्रमोद खरेल मेरो भगवान्, राजु लामा मेरो भगवान्। जब गेमबाट आउट हुनुहुन्छ नि त्यसपछि जो भगवान् मानेको छ नि त्यो भगवान्लाई सिद्ध्याउने काम भएको छ। त्यो एउटा खाली नेगेटिभ कुरा होइन, मान्छेको ह्युमन नेचर के हो यो चाहिँ। यो जब हामी हार्छौँ नि केही न केही बाहना बनाउँछौँ। अघि अब जब हामी रेस खेल्छौँ होइन, ओहोला मैले लेसै बाँध्न बिर्सेँ त्यही भएर म अलिकति लडेँ होइन, वा हिजो अलिकति बाथरुममा चिप्लेको थिएँ, खुट्टा मड्केको भएर मात्र म सेकेन्ड आएको, नत्र फर्स्ट आउँथेँ। सो मान्छेलाई केही न केही एउटा ह्युमन नेचर छ। हामी आफै पनि हो कुनै चिजमा जाँदाखेरि यार हामीले आफ्नो विकनेस हामी कहिले पनि पहिला एक्सेप्ट गर्दैनौँ क्या, तर अलि पछि गएर चाहिँ रियलाइज गर्छौँ हो रहेछ त्यो बेला चाहिँ मेरै विकनेसले गर्दा भएको हुन्छ। तर त्यो यस्तो हो, हार्डली अब 100जनामा 1जनाले बोल्यो भनेर बाँकी अरूलाई चाहिँ ब्लेम गर्नु हुँदैन। त्यसले गर्दा त एउटा प्रोग्रामको एउटा फ्रेन्चाइज सोकै नेगेटिभ इम्प्याक्ट पर्ने भयो नि त। कस्तो पनि लाग्न थाल्यो भने नि प्रोग्राममा हुन्जेल चाहिँ सुशील नेपाललाई भगवान् भने, दीप श्रेष्ठलाई चाहिँ भगवान् भने, प्रमोद खरेललाई भगवान् भन्नुपर्छ तिमीहरू योमा हुन्जेल, तिमीहरू छोडेपछि त्यसो गरेर भनेको भन्न लगाएको हो कि जस्तो लाग्छ। त्यही मान्छे एकछिन भगवान् हुन्छ। त्यो दिन अब रियालिटी सोबाट आउट भएको भोलिपल्ट त्योभन्दा दुश्मन केही पनि हुँदैन क्या। यस्तो हो, अब सुरुमा एकचोटि मात्र टिभीमा देखाइदिनु, हारे पनि जिते पनि मेरो आफ्नै भाग्य भनेर कतिपय प्रेसरले आइरहेको हुन्छ होइन, कतिपय माथिको प्रेसरले पनि हामीले यो चिजहरू गर्नुपर्ने हुन्छ। सो एकचोटि टेलिभिजनमा देखाइसकेपछि अभियसली यो सेलिब्रिटी हाइप सबैलाई मनपर्छ। सो सेलेक्ट भए पनि नभए पनि उहाँहरू एकचोटि टेलिभिजनमा आयो। अब सेलेक्ट भइसकेपछि अलिकति माथि जाउँ, त्यसपछि अलि माथि चाहिँ अलि बढी पपुलारिटी कमाउँ भन्ने हुन्छ। अब निस्किसकेपछि सबैलाई अब उहाँहरूले दिने जवाफ चाहिँ अब एउटा स्क्रिप्टेड जवाफ नै हुन्छ र प्रायः धेरै ठाउँबाट चाहिँ इन्टरभ्यूहरू हेर्दा आन्सर त्यही नै आइरहेको हुन्छ। भनेपछि भोइस अफ नेपाल लगायतको रियालिटी सोलाई सिद्ध्याउनको लागि इन्टरभ्यू लिनेहरूले गेम खेलिरहेको छ होइन। सिद्ध्याउनलाई भन्दैन, आफ्नो टिआरपी बढाउनलाई। जस्तै अब उहाँ निस्किनु भयो, भोइस अफ नेपाललाई र कोच फलानालाई उहाँले धन्यवाद दिनुभयो भने त्यो कसैले पनि खोलेर हेर्दैन, त्यो त उहाँले टिभीमा हेरिसकेको छ नि त। सो टिभीमा बाहेक डिफ्रेन्ट के हो, एटलिस्ट
खोलेर हेर्दा केही कन्टेन्ट भेटौँला उहाँहरूले खोलेर हुन्छ। तर अहिले त अलमोस्ट सबै दर्शकलाई थाहा छ 99% न्युज चाहिँ हेडलाइन्स र न्युज फरकै हुन्छ भन्ने। बुद्ध लामाले जित्नुभयो, चर्चा पाउनुभयो निशान भट्टराईले, प्रताप दासले, होइन, सिडी विजय अधिकारीले जित्नुभयो, चर्चा पाउनुभयो अरूले। अब रामलिम्बूकै कुरा गरौँ, रामलिम्बू भोइस अफ नेपाल सिजन 2 को विनर भयो, चर्चा पायो सनी श्रेष्ठले। यो कारण चाहिँ के हो सुशील? जस्तो यो जो विनर हुनुहुन्छ उहाँले भन्दा बढी चर्चा चाहिँ उहाँसँग कम्पिटिसन। हामी कुरा गरौँ न, अस्मिता अधिकारीको कुरा गरौँ, रचना रिमालको कुरा गरौँ, आज त्यो उहाँहरूसँग भाग लिएर विनर हुने भन्दाखेरि पनि उहाँहरूको चर्चा भयो क्या। सो यो कुरा म यसरी क्लियर गराउन चाहन्छु नि, कुनै पनि रियालिटी सोको कन्सेप्ट भनेको चाहिँ एउटालाई विनर बनाएर त्यसलाई हिट बनाउने होइन। जस्तै अब भोइस जस्तो जुन फ्रेन्चाइजर आइरहेको छ, आइडल जस्तो जुन फ्रेन्चाइजर आइरहेको छ, यसले चाहिँ पब्लिकमा चाहिँ एउटा एक्सपोजर दिने हो। मान्छे तर एक्सपोज पनि यस्तो पाउने भयो कि विनरले भन्दा अरूले एक्सपोज पाए क्या। विनरले पाउनुपर्छ भन्ने छैन कि यसमा चाहिँ। जस्तै विनरहरूले एउटा टाइटल मात्र पाएको थियो। यसबाट एउटा कुरो हुनसक्छ नि, कतै विनर छान्न चुकेको हो कि भन्ने फिल त हुन्छ नि त। होइन, पब्लिकले अब कसैसँग अब अलिकति बढी पैसा होला, अलिक बढी भोट गरिदिएको हुन्छ होइन। सो कसैको लागि चाहिँ अब होइन ल यो भाइलाई यो बहिनीलाई म हेर्छु ल, मसँग पैसा छ, म यति अलिक बढी हालिदिन्छु। अब कसैको लागि पैसा नहुनसक्छ तर ट्यालेन्ट राम्रो हुन्छ, र त्यसले गर्दाखेरि भोटको कारणले गर्दा मात्रै हो अलिकति तलमाथि भएर ऊ विनर हुने र ऊ फर्स्ट सेकेन्ड थर्ड हुने मात्रै हो। अहिलेको विवाद भनेको भोटमा आयो कि यदि रियालिटी सो भोइस अफ नेपालमा अबको सिजन 4 मा भोटिङ राउन्डे होइन, कम्पिटिसनमा जहाँ पनि विवादमा आउँछ। मैले भने भोलिको दिनमा कोचहरूले नै छान्ने भयो भने पनि कोचहरूले चाहिँ आफ्नोलाई अलिक बढी च्यापेर यसलाई विनर बनायो भन्ने हुन्छ, जजहरूले नै छान्यो, जजहरूले चाहिँ विनर यसलाई बनायो भन्ने हुन्छ। सो त्यो चाहिँ हामीले दर्शकलाई छोडिदिएको हो। भोटिङको सिम्पल कन्सेप्ट घरमा बसेर मान्छेले हेरिरहेको हुन्छन्, 5-6 जना सिङ्गर मध्ये आज चाहिँ यसले राम्रो गायो ल यसलाई भोट दिउँ भनेर नर्मली दिने सिस्टमले चाहिँ भोट बनाएको हो। तर अब यहाँ चाहिँ अब मसँग मेरो आफ्नो मान्छे हो, अब मेरो कम्युनिटीको मान्छे हो, यसलाई चाहिँ अलिक बढी गरौँ भन्ने हिसाबले चाहिँ उहाँहरूले अलिकति बढी भोट पाउने हो। तर अब एक्सपोजर चाहिँ इक्वली सबैले पाइरहेको हुन्छ र पब्लिकले कसलाई मन पराउने भन्ने कुरामा हुन्छ। जस्तो अब अहिलेको इक्जाम्पलमा हाम्रो भोइसबाट आउट हुनुभएको मेलना मैनाली भयो, त्यसपछि बिक्की परियार, अनि त्यसपछि हाम्रो सुदिता राई छ, त्यसपछि सुरक्षा सेन्चुरी छ। हरेक दिन जस्तो उहाँहरूको कुनै न कुनै एउटा स्टुडियोमा मैले फोटो देखिरहेको छु। विनर हुनको लागि सबभन्दा स्ट्रङ पोइन्ट भनेको भोटिङ नै भयो रियालिटी सोमा, होइन? अहिलेसम्मको अवस्थामा जजको भ्युज, जजको नम्बरिङ भन्दा नि भोटिङै हो, होइन? स्ट्रङ त त्यो पनि, तर पनि रियालिटी सोमा त्यो भोटिङ भएको कसले कति भोट पायो भन्न चाहिँ देखाउन अहिले पनि रियालिटी सोको प्रड्युसरहरू डर। होइन, रियालिटी संसारभरि कहीँ पनि देखाउँदैन त्यो। तर स्ट्रङ त्यसलाई मानेपछि यति भयो फर देखाइदियो ल फलाको यति भोट आयो भने त ओपन भइहाल्यो नि। यसमा यस्तो छ, 12 जनालाई हामीले भोट ल तपाईँहरूको राज्य खुसीमा देखाउँछ, भोलि यसको कन्ट्रोभर्सी नहुने हो त। आज एकजनाको 2 मात्र भोट आएको हुन्छ, कसैको 1 लाख भोट आएको हुन्छ। त्यो 1 लाख भोट आउनेले त 2 आउनेलाई त सधैँ जिस्कायो नि, तेरो त 2 आएको थियो, मेरो त 1 लाख आएको थियो। कुनै कम्पिटिसनमा गीत गाउने कुरामा पनि उहाँहरूले राइभलनेस निकाल्दाखेरि यो कुरा आउँछ भनेर चाहिँ यो चिज पनि हामीलाई फ्रेन्चाइजले सिकायो। हिजोको दिनमा म पनि यही सोध्थेँ, भोट त ओपन गर्दै भइहाल्यो नि भन्दाखेरि भोलिको दिनमा किनभने सिङ्गरहरू त त्यही फिल्डमा अब सधैँ लागिराख्ने हो नि त। सो यो भोटको कारणले गर्दाखेरि पनि तेरो यति आयो, मेरो यति आयो, हाम्रो डिफ्रेन्स यति थियो भन्ने हिसाबले पनि तर पनि कन्ट्रोभर्सी कम हुन्थ्यो होला कि जुन किसिमको त्यो रियालिटी छ, जुन किसिमको आरोप लाग्छ, एक किसिमको धब्बा छ, प्री प्लान गरेर जितायो भने धब्बा, त्यो धब्बा मेटिन्थ्यो कि भन्ने होइन। कुनै पनि कम्पिटिसन हुन्छ त्यहाँ संसारमा मलाई एउटा चाहिँ ल्याएर देखौँ जहाँ चाहिँ कन्ट्रोभर्सी छैन। फिजिकली मान्छेको प्रेजेन्ट हुने, जस्तै स्पोर्ट्समा पनि कतिपय चिजमा कन्ट्रोभर्सी भयो भन्छ, अब यो रियालिटी सोमा अब भोटको कारणले गर्दा कन्ट्रोभर्सी भयो भन्छ, होइन? सो यो कन्ट्रोभर्सी त जहाँ पनि जहाँ कम्पिटिसन हुन्छ सी इक्वल टु सी के, कन्ट्रोभर्सी इक्वल टु कम्पिटिसन नै हो। अब रमाइलो काम गरौँ है, रमाइलो कुरा गरौँ। सुशील नेपालले नेपाल आइडलमा धेरै हजारौँलाई गीत गाउन लागिसक्नु भयो, होइन? गाएको सुन्नु भएको छ नि। भोइस अफ नेपाल सिजन 1, सिजन 2, सिजन 3 भने हजारौँले गाइसकेको छ। सुशील नेपाललाई नि कता कता गीत गाउनु धेरै आइसक्यो होला नि, होइन? होइन, गीत गाउनु आज म सुशील नेपाललाई गीत गाउँछु आज छोटो गीत, किनभने सुशील नेपाल भनेको वास्तवमा भनेको म्युजिकको रियालिटी सोको प्रोग्राम होस्ट हो, एउटा चर्चित होस्ट हो। त्यो अनुभव हो नि त। अब त तपाईँ त राति 12 बजे पनि त्यही पार्टिसिपेटसँग तपाईँ त होइन, हाम्रो त अलमोस्ट त्यही हुन्छ। 24 घण्टा इन्टरेक्सनले सुशील नेपाललाई पनि केही भयो कि आज एउटा गीत सुनाउन। आज होइन, गीत चाहिँ म पक्कै पनि गाउनै सक्दिनँ। आज अलिकति जस्तो आउँछ, किनभने त्यो भोइस अफ नेपालमा गएपछि त म गीत त गाउनै सक्दिनँ भनेर भन्यो भने त दिप दाइले पनि गाली गर्नुहुन्छ, प्रमोदले गाली गर्छ पार्टिसिपेटलाई। होइन, म पहिलोचोटि सम्भवतः सुशील नेपालको पहिलोचोटि सँगसँगै गाइदिन सक्छु। यस अर्थमा मैले के भने सुशील नेपाल
विशेष गरेर म्युजिकल रियालिटी सोको चर्चित होस्ट भएको कारणले गर्दाखेरि होइन मलाई होस्टमै सीमित रहन दिनु होइन मैले भने नि म गीत चाहिँ म गाउनै सक्दिनँ म गुनगुनाउनु चाहिँ सबैसँग जति आउँछ सुन्नु न जति आउँछ आज दर्शकको लागि गल्ती हजार हुन्छन् यहाँ हो सराईको बेला यति हो अब म दिप दाईलाई भन्छु दिप दाईलाई सोध्छु प्रमोदलाई सोध्छु राजुलाई सोध्छु कोही पनि टर्न हुनेवाला छैन कोही पनि टर्न हुनेवाला छैन कोही पनि आउनेवाला छैन मैले भने नेपालमा 2 लाखजना सिङ्गरको कम्पिटिसन भयो भने चाहिँ म चाहिँ ठ्याक्कै पछाडिबाट चाहिँ फर्स्ट हुन्छु म पर्सनल कुरा गर्न चाहन्छु केही बेर पर्सनल कुरा पनि गर्छु अस्ति मैले सुशील नेपालको स्ट्याटस हेरेको थिएँ म 22 वर्षको युवा भनिराख्नु भएको छ 22 वर्ष भनेको धेरै वर्ष भयो आज म सोध्दैछु सुशील नेपालको उमेर कति भयो दर्शकले स्ट्याटस यस्तो थियो ठ्याक्कै म बिहान त्यो रमाइलोको लागि थियो राम्रो थियो स्ट्याटस त्यही न्युज फिडहरू कोरोनाको लागि थियो एउटा अनलाइनमा आयो ओके यहाँबाट यति लाख डोज आयो यहाँबाट यति डोज आयो अब तपाईँहरूले लाउनु पाउनुहुन्छ भनेर हेडलाइन्स थियो मैले भने अघि हेडलाइन्सको कन्ट्रोभर्सीले गर्दा अनि तल गएर हेरिसकेपछि अब त्यो न्युज त खोल्नै पऱ्यो खोलेर हेर्दाखेरि चाहिँ यो भ्याक्सिन चाहिँ 55 वर्ष माथिकोलाई यो भ्याक्सिन चाहिँ 50 वर्ष माथिकोलाई अनि रिसै उठ्यो अब 50 र 55 को मात्र पालो आउने भने चाहिँ हामी 22 वर्ष युवाहरूको पालो चाहिँ कहिले आउने भनेर सोधेको थिएँ सो उमेर अलमोस्ट त्यस्तै 22-23 मा अड्किरहेको छु म मैले त्यति बेला कमेन्ट पनि गरेको थिएँ त्यो लगभग दाजु तिम्रो उमेर चाहिँ मिल्न खोज्दैछ है भनेर कमेन्ट पनि गरेको थिएँ तर छोरीसँगै हो अब त्योभन्दा बाहेकको कुरा गरौँ न अब अहिले त देख्दा सुशील नेपाललाई देख्दा त बढी मात्रामा भोइसमै इन्भल्भ भएको जस्तो देखिन्छ होइन त्योभन्दा बाँकी अहिले त कम्प्लिटली स्टुडियो प्रोडक्सनमा नै हामी छौँ जस्तै मेरो कता सुशील नेपाललाई क्लबमा हिँड्ने पनि बानी थियो त्यो त फेरि एउटा रमाइलो छ होइन त्यता पनि गइरहेको छ मान्छेले काम पनि गर्नु पर्यो सँगसँगै रिफ्रेसमेन्टको लागि रमाइलो पनि गर्नु पर्यो रेस्ट पनि गर्नु पर्यो र तीनटा म इक्वली नै गरेर आउँछु म्यानेज गर्न सकिन्छ सुशील बिहानदेखि बेलुकासम्म सक्दो रहेछ सक्छ प्राय अब भोइसमै बिजी भएको देखिन्छ क्लबमा पनि टाइम दिएकै छ घर परिवार भाउजूसँग पनि टाइम दिएकै देखिन्छ यसो अब फेसबुकतिर हेर्दा म्यानेज गर्न सकिन्छ सक्दो रहेछ मान्छेले अब कसरी लैजाने आफ्नो चिजलाई होइन जस्तै अब हामी 4 दिन घोटेरै काम गर्छौँ भोइसको लागि होइन सो बाँकीको 3 दिन हुन त त्यो 4 दिनको बिचमा पनि राति इन्टरटेनमेन्टको लागि त नाइट लाइफको लागि त सबैजना राति 2 बजीसम्म काम गर्छ भन्ने छैन होइन सो म बिहान अलि लेटै उठ्छु प्रायः सो यता स्टुडियोको सुटिङ सकायो एडिटिङको पार्टहरू सकायो त्यसपछि गयो फेरि मेरो अर्को ग्रुपको साथीहरू हुन्छ ग्रुप वाइज हुन्छ कोही 9 बजे घर जाने हुन्छन् कोही 12 बजे घर जाने हुन्छन् कोही 2 बजे घर जाने सबै ग्रुपमा चाहिँ भइरहेको हुन्छ अब यो ग्रुप गर्दा भ्याइरहेको हुन्छु म मेरो अन्तिम क्वेसन 2 जनामा 1 जना रोज्नुपर्छ भोइस अफ नेपाल सिजन 1 को विनर सिडी विजय अधिकारी र भोइस अफ नेपाल सिजन 2 को विनर राम लिम्बू 2 जना मध्ये 1 जना रोज्नुपर्ने काम गराएको कम्फर्टेबलको हिसाबमा त राम लिम्बू धेरै नै कम्फर्टेबल होइन सिजन 2 को नै ट्यालेन्टहरू चाहिँ बढी मैले भने सिजन 1 को ट्यालेन्टहरू हो अब सँगै हुनुन्जेलसम्म चाहिँ दाए भन्ने पछि अब अलिकति कुरा नमिल्ने बित्तिकै बाहिर गएर जे पाए त्यही बोलिदिने त्यो थियो तर सिजन 2 कोहरू यति डिसिप्लिनमा थियो कि होइन म अहिले पनि नाम लिनु पर्दाखेरि स्पेसली आरिफ सनी श्याङ्की रामहरू चाहिँ एकदम उनीहरू डिसिप्लिनमा थियो र उनीहरूले बुझेको पनि थियो हाम्रो पीडा पनि बुझेको थियो होइन जस्तै नेपाल आइडलको नि कुरा गर्दाखेरि अहिलेसम्म प्रताप दास मसँग यति इन टचमा छ कि होइन दाइ उसले एउटा दिनुपर्ने रेस्पेक्ट आफ्नो ठाउँमा छ अब हुन त बुद्ध लामालाई डान्सिङ विथ द स्टार्समा लिएर आयो विनर भए पनि होइन ऊ सो सबैको आफ्नो छ तर सबैको फेभरेट भन्ने चाहिँ हुँदो रहेछ किनभने जो आफूसँग बढी कम्फर्टेबल भयो काम गर्नलाई उनै बढी फेभरेट हुँदो रहेछ कि ओके ठिकै छ सुजी समय दिनु धन्यवाद यति बेला न्युज 24 टेलिभिजन हेरेर दर्शक बसिराख्नु भएको छ हाम्रो कुराकानी हेरेर र धेरैको रियालिटी सो प्रतिको एउटा विभिन्न कुराहरू थियो आज धेरै क्लियर पनि भएको छ स्पष्ट पनि भएको छ कुराहरू आएको छ के भन्न चाहनुहुन्छ दर्शकलाई सो यस अब मैले टेलिभिजनमा काम सुरु गर्दाखेरि नेपालमा एउटै मात्र टेलिभिजन थियो र त्यो बेलामा टेलिभिजनले जे देखाइन्थ्यो टेलिभिजनमा जे बोलिन्थ्यो दर्शकहरूमा त्यो कुरा चाहिँ सत्य हो भनेर जान्थ्यो त्यही भएर टेलिभिजनमा हाम्रो सेन्सरसिप भन्ने यति धेरै हुन्थ्यो कि मैले इमेज च्यानलमा गीतहरू चलाउँदाखेरि घोडाभन्दा माथि लगाएको लुगाहरू सेन्सर गरिन्थ्यो होइन मेरो बोलाइमा चाहिँ अलिकति केही कुरा प्रष्ट भएन भने त्यो चिज सेन्सर लगाइन्थ्यो र त्यो टेलिभिजन स्कुलिङबाट हामी हुर्केर आएको र अहिले आएर अब टेलिभिजन पनि यति धेरै भइसकेको छ र टेलिभिजन सँगसँगै अब युट्युब च्यानलहरू यो यति धेरै छ कि सो कुनै पनि चिजहरू हेर्दाखेरि तपाईँले एकचोटिमा नै जज नगरिदिनु होला हेडलाइन्स चाहिँ राम्रोसँग बुझेर हो त्यसभित्रको के रहेछ त्यो बुझेर मात्र चाहिँ मान्छेलाई जज गरिदिनु होला यहाँ मान्छेहरूको करियर डुबेको छ लगानी डुबेको छ होइन सो सानो सानो मिसअन्डरस्ट्यान्डिङले गर्दाखेरि सो त्यही हो हाम्रो काम तपाईँहरूलाई इन्टरटेन गराइराख्नु नै हो
सक्दो मनोरञ्जन हामी दिन्छौँ सो किप इन्जोइङ हस् समय दिनु नमस्कार राजले मलाई नमस्कार दर्शकवृन्द आजको कार्यक्रममा द भोइस अफ नेपालका एक्जिक्युटिभ प्रोड्युसर र नेपाली सञ्चार क्षेत्रका एउटा सफल कार्यक्रम सञ्चालक निर्माता मध्येका एक लोकप्रिय सञ्चारकर्मी सुशील नेपालसँग रमाइलो कुराकानी भयो पक्कै पनि इन्जोय गर्नु होला र सुशील नेपाल रियालिटी सोमा एकदमै इन्भल्भ भएको कारणले गर्दा पनि आज विशेष गरी हामीले रियालिटी सोको वरिपरि रहेर कुराकानी गऱ्यौँ धेरै कुरा तपाईँको थियो होला प्रश्नहरू त्यो केही हदसम्म सल्भ पनि भयो होला र आजको कार्यक्रमबाट म राजश्रेष्ठ बिदा चाहन्छु हस्त नमस्ते बाई लभ यु अल न्युज 24 टेलिभिजन हेर्दै गर्नु होला